नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म एनी कुवर। ग्रामीण भेगका तोकिएका लक्षित वर्गका बासिन्दाहरूको लागि जीवन जिउने आधार सामाजिक सुरक्षा भत्ता नै हो। नेपाल सरकारले समाजका विभिन्न उमेर समूहका र शारीरिक अवस्था सक्त भएकाहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। कर्णालीको मुगुमा पनि 5 वर्ष मुनिका बालबालिका, ज्येष्ठ नागरिक, आंशिक अपाङ्ग र पूर्ण अपाङ्गहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। तर यही भत्ता रोकिँदा अहिले तिनै लक्षित वर्गहरू मारमा परेका छन्, जसले गर्दा उनीहरूको साँझ बिहानको हातमुख जोड्ने आधार पनि गुम्दै गएको छ। मुगुका आधा दर्जन बढी स्थानीयहरू तहमा देखिएको यो समस्याको तत्काल सम्बोधन गर्न आवश्यक देखिएको छ। कल 24 को आजको संस्करणमा यो रिपोर्ट पनि हामी पेश गर्नेछौँ। बहुप्रतीक्षित योजनाको रूपमा रहेको कैलालीको मोहना पुल अत्तरिया 6 लेन सडकमा रहेका 3वटा ठूला पुल निर्माणका लागि अझै ठेक्काका लागि बोलपत्र आह्वान हुन सकेको छैन। 6 लेन सडकको भौतिक निर्माण सम्पन्न गर्ने अवधि 2 पटक थप्दा समेत 70% काम पूरा हुन सकेको छैन। लाखौं जनतालाई प्रत्यक्ष लाभ पुग्ने यो योजनामा सरकारले नै देखाएको उदासीनतालाई प्रश्न गर्न लायक बनेको छैन। कल 24 को आजको संस्करणमा यो रिपोर्ट पनि हामी पेश गर्नेछौँ। यसका अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, तपाईको कुनै चासो गुनासो सुन्नुपर्ने सम्बन्धित निकायहरूले सुनिरहेका छैनन् र आफ्नो गुनासोलाई को मार्फत सुनाउने भनेर तपाईँ थप मारमा पर्नु भएको छ भने तपाईहरू जस्तै आवाज विहीनहरूको लागि बनेको कार्यक्रम हो कल 24। हामीलाई तपाईमा भएका या तपाईको समाजमा त्यस्ता घटना, बेतिथि, भ्रष्टाचार र अनियमितताको बारेमा आफ्नो आवाजलाई बुलन्द गरेर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424। एनसेल नम्बर रहेको छ 98 015 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँ विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ र तपाईमा त्यस्ता केही घटनाहरू भएका छन् भने पनि ती घटनाको बारेमा सम्बन्धित निकायले सुनिरहेका छैनन्, को मार्फत सुनाउने भनेर तपाईँ चिन्तामा हुनुहुन्छ भने अब चिन्ता नगर्नुहोस्, किनभने तपाईँ यदि इन्टरनेटको पहुँचमा हुँदाहुँदै इन्टरनेटको सदुपयोग गर्दै भाइबर र व्हाट्सएप मार्फत पनि तपाईमा भएका त्यस्ता घटनाहरूको बारेमा विवरण, सत्य तथ्य, केही भिडियो, तस्बिरहरू छन् भने पनि हामीलाई भाइबर र व्हाट्सएप मार्फत हामीलाई तपाईले ती प्रमाणहरू पठाउन सक्नुहुनेछ, ताकि त्यो प्रमाणको आधारमा नै सम्बन्धित निकायसम्म हामीले घचघचोने काम नै कार्यक्रम कल 24 को उद्देश्य हो। यस्तै तपाईँ वैदेशिक रोजगारमा ठगिनु भएको छ, मारमा पर्नु भएको छ, अलपत्र पर्नु भएको छ, कुनै पनि निकायले सुनिरहेको छैन र ससाना सामान्य कुरामा पनि स्थानीय तहहरूमा भइरहेका अनियमितता, भ्रष्टाचारको बारेमा पनि जति सम्बन्धित निकायले तपाईहरूको गुनासो सुन्नु पर्थ्यो त्यो गुनासो सुनिरहेको छैन भने पनि हामीलाई तपाईहरूले निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, हामीसँग विभिन्न गुनासोहरू पनि छ, विभिन्न रिपोर्टहरू पनि छ, तपाईलाई हामी प्रसारण गर्ने नै छौँ। यस सँगसँगै आजको पहिलो रिपोर्टतर्फ हामी जान चाहन्छौँ। मुगुमा रहेका 4 स्थानीय तहमा नै 9 महिनादेखि सामाजिक सुरक्षा भत्ता दिइरहेको छैन। आर्थिक वर्ष 2077-78 को सामाजिक सुरक्षा भत्ता 9 महिना बितिसक्दा पनि वितरण हुन नसकेपछि सेवाग्राही यतिखेर मारमा परेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाले पठाउनु भएको यो रिपोर्ट हेर्नुहोस्। दर्शक महानुभावहरू, यो रिपोर्ट हामी तपाईलाई देखाउने छौँ र मुगु अलि विकट ठाउँमा भएकोले गर्दाखेरि पनि यो रिपोर्ट समयमा हामीले प्रस्तुत गर्न सकिरहेका छैनौँ, तर हामी प्रस्तुत गर्नेछौँ, किनभने त्यहाँ भइरहेको छ जुन भ्रष्टाचार, अनियमितता। 9 महिना भइसक्यो त्यहाँको नागरिकले, त्यहाँको वृद्धाहरूले पाउनु भएको छैन भत्ता। त्यति मात्र होइन, त्यहाँको स्थानीयले जसरी सरकारले दिएको छ वृद्धा भत्ता, एकल महिलाको भत्ता र अपाङ्गता भएका जति पनि त्यहाँ स्थानीयहरू हुन्छ उहाँहरूले पाउनुपर्ने वृद्धा भत्ता लगायतको अन्य केही पनि नपाएको 9 महिना भइसकेको छ र सम्बन्धित स्थानीयको गुनासो सुन्ने पनि को, किनभने सम्बन्धित निकायहरू कानमा तेल हालेर बसिरहेको हुनाले आज हामी यसरी
मुगुको रिपोर्ट प्रसारण गर्न बाध्य छौँ दर्शक महानुभावहरू। त्यसै पनि मुगु विकट ठाउँमा छ, सौन्दर्यताले भरेको मुगु भए पनि त्यहाँ विभिन्न अप्ठ्यारोहरू छ, विभिन्न स्थानीय तहहरूमा भइरहेका अनियमितता भ्रष्टाचारको बारेमा पनि हामीले बारम्बार खबर प्रसारण गरिरहेका छौँ। तर यो मुगुको रिपोर्ट अगाडि अब जाउँ आजको दोस्रो रिपोर्टतर्फ। कैलालीको नेपाल सरकारले विगत केही वर्ष यता 5 वर्ष मुनिका बालबालिकालाई पोषण खर्च बापत प्रति व्यक्ति प्रत्येक महिना 400 का दर, कर्णाली ज्येष्ठ नागरिक 60 वर्ष पुगेका बुढाबुढीलाई प्रति व्यक्ति 2000 का दर र 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई प्रति व्यक्ति 3000 का दर अनि आंशिक अपाङ्ग भएका व्यक्तिहरूलाई 600, पूर्ण अपाङ्गलाई 3000 दर, एकल महिला 2000 ले प्रत्येक महिना सामाजिक सुरक्षा भत्ता स्थानीय सरकार मार्फत वितरण गर्दै आइरहेको छ। तर मुगु जिल्लामा रहेका छायानाथ रारा नगरपालिका, खत्याण्ड गाउँपालिकाका सोरु गाउँपालिकाले 9 महिनादेखि सामाजिक सुरक्षा भत्ता वितरण गरेकै छैन भने मुगम कामारोङ गाउँपालिकाले पहिलो चौमासिक भत्ता मात्र वितरण गरेको छ। मुगु जिल्लामा रहेका स्थानीय सरकारले यो आर्थिक वर्षको दशैं तिहार र नयाँ वर्षमा पनि सामाजिक सुरक्षा भत्ता वितरण गर्न नसक्दा सामाजिक सुरक्षा पाउनुपर्ने व्यक्तिहरू अहिले मारमा परेका छन्। दर्शक महानुभावहरू, तपाईहरुले भर्खरै हेरिहाल्नुभयो यो ग्रामीण भेग मुगुको रिपोर्ट हामीले प्रसारण गरेका थियौँ। तपाईहरुले हेरिहाल्नुभयो विभिन्न बालबालिकाहरू पनि र एकल महिला भएका ती महिलाहरू र वृद्धहरू पनि आफ्नो भत्ता लिनलाई गइरहेका छन्। कति स्थानीयहरूको त गुनासो छ कि त्यो भत्ताले हाम्रो छाकटारलाई हामी एक सरो लुगा भए पनि राम्रो लगाउँला, दशैं तिहार पनि त्यसै गयो, हामीमा केही पनि भएन, हामी मारमा पर्यौँ, हामीले पाउनुपर्ने जुन भत्ता थियो, सरकारले जुन सुविधा दिएको थियो त्यो सुविधाको भत्ता पनि हामीले उपभोग गर्न पाएनौँ। सम्बन्धित निकायका मान्छे पनि केही बोलिरहेका छैनन्। हामीले भन्दाखेरि पनि अहिलेसम्म 9 महिनाको यो वृद्ध भत्ता लगायत अन्य भत्ताहरू कहाँ छ भनेर चाहिँ स्थानीयहरूले यतिखेर जनप्रतिनिधिहरूलाई प्रश्न गरिरहेका छन् दर्शक महानुभावहरू। तर यो प्रश्न स्थानीयहरूसँग मात्र सीमित रह्यो, किनभने कसैको 2-4 पैसाले पनि मान्छेको घर परिवारको लागि सञ्चालन गर्नुपर्ने आफ्नो काम धन्दाहरू सबै ठप्प भएको हुन्छ। उहाँहरूले आफ्नो जीविका उपार्जन गर्नुपर्ने हुन्छ ती रकमले। तर स्थानीय निकायमा आएको जुन स्थानीयहरूलाई बाँड्नुपर्ने रकम थियो, भत्ता थियो, त्यो रकम कहाँ गयो र कहाँ अड्क्यो? यतिका दिनसम्म, दिन त कुरै छोडौँ, यतिका महिनासम्म त्यो रकम कहाँ गइरहेको छ र जवाफदेही किन हुन सक्दैन स्थानीय सरकार स्थानीयहरूसँग भन्ने हाम्रो प्रश्न बारम्बार रहेको छ। यही विषयलाई लिएर हामी सम्बन्धित निकायलाई पनि सम्पर्क गर्न खोजिरहेका थियौँ दर्शक महानुभावहरू, तर उहाँहरू सम्पर्कमा आइरहन सक्नु भएको छैन। तर पनि हाम्रो सम्पर्क हामी गर्ने नै छौँ, किनभने स्थानीयहरूको गुनासो हामी सम्बन्धित निकायसम्म स्थानीयको गुनासोको यो आवाजलाई हामी घचघच्याउने नै छौँ दर्शक महानुभावहरू। किनभने यति दिन यति महिनासम्मको यो वृद्ध भत्ता लगायत अन्य भत्ताहरू यदि दिनुपर्ने थियो भने 9 महिना 10 महिना बितिसक्दा पनि स्थानीय सरकारहरूले किन पहल गरिरहेका छैनन्? यो प्रश्नको उत्तर स्थानीयहरूले यतिखेर खोजिरहेको अवस्था छ। तर किन दिइरहेका छैनन्? ती पैसा कहाँ गयो? पाउनुपर्ने भत्ता सरकारले त दिइरहेको छ, स्थानीय सरकारहरूलाई विभिन्न बजेट दिइरहेको छ त, तर स्थानीयहरूले किन पाइरहेका छन् भन्ने हाम्रो प्रश्न बारम्बार रहेको छ। र यो प्रश्नको लागि त्यहाँ धेरै स्थानीयहरू हामीसँग जोडिनु पनि भएको थियो आफ्नो गुनासो गर्नलाई। एक त मुगु विकट क्षेत्र, आफ्नो आवाजलाई कसरी बुलन्द गर्ने, आफ्नो आवाजलाई कसरी प्रस्तुत गर्ने, को छ हाम्रो आवाज उठाइदिने, किनभने स्थानीयको जनप्रतिनिधिहरूले हाम्रो गुनासो नसुनेको अवस्था छ। सानो सानो कुरामा पनि अनियमितता भ्रष्टाचार स्थानीय तहमा भइरहेको छ, कसले सुन्छ भनेर मुगुका स्थानीयहरू यतिखेर पीडामा परेका छन्, दुःखमा परेका छन्। तर मुगुको आवाज हामीले प्रत्यक्ष प्रसारण कल 24 बाट भत्ता किन पाइरहेका छैनन्, त्यहाँको अनियमितता भ्रष्टाचार किन भइरहेको छ भन्ने बारेमा हामी यो विषयलाई उठाउँछौँ। र यतिखेर हामीसँग उज्जैन बहादुर शाही हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। सत्याल गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू,
अध्यक्षज्यू हामीलाई सुन्दै हुनुहुन्छ? अध्यक्षज्यू यतिखेर हामीसँग सम्पर्कमा हाम्रो फोन कट भएको छ, किनभने एक त मुगु विकट क्षेत्र पनि छ, सम्पर्कमा ल्याउनलाई गाह्रो पनि हुन्छ र त्यो गाह्रो त आफ्नो ठाउँमा छँदैछ। जनप्रतिनिधिहरू जवाफदेही हुनै खोज्दैनन्। जब स्थानीयहरूले कम्प्लेन गरिरहेका छन् तपाईको स्थानमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, जवाफ किन दिनुहुन्न भनेर हामीले प्रश्न बारम्बार गर्दाखेरि उहाँहरूको हालचाल भ्याउँदिन, बैठकमा छु, बारम्बार, एकचोटि मात्र होइन दर्शक महानुभावहरू। यो त अब नौलो भएन। स्थानीय तहहरूमा जनप्रतिनिधिहरूले बनाउने जस्तो बहाना त कहाँ नै भेटिएला। हामीले बल्ल बल्ल सम्पर्कमा ल्याएका थियौँ, तर इन्टरनेटको कमी कमजोरीले हो या तपाईको जनप्रतिनिधिहरूले यो अनियमितताको बारेमा थाहा पाइसकेपछि यतिखेर फोन कट गर्नुभएको हो। यो चाहिँ उहाँलाई नै थाहा होला, तर यो विषयलाई पनि हामी यत्तिकै छोड्दैनौँ। यतिखेर मुगुका स्थानीयहरू दुःखमा परेका छन्। हामीलाई लाग्छ होला 1-2 हजार पैसा सानो होला भने जस्तो हामीलाई लाग्छ, तर कसैको घर परिवार चल्नको लागि रोकेको हुन्छ त्यो भत्ताले गर्दाखेरि। यो कुरा जनप्रतिनिधिहरूले पनि आफ्नो दिमागमा राखिदिएको भए आज स्थानीयहरू आफूले पाउनुपर्ने, सरकारले दिएको सुविधा भत्ता पाउनुपर्ने कुरामा पीडित भएर आँसु बगाउनु पर्ने अवस्था थिएन। धेरै स्थानीयहरूले भनिरहनु भएको छ यतिखेर मुगुमा। यति मात्र होइन दर्शक महानुभावहरू, सानो सानो कुरा, स्वास्थ्य चौकीदेखि लिएर पिउने पानीदेखि लिएर एउटा सिटामोलदेखि लिएर कृषकहरूलाई बोट बिरुवादेखि लिएर अनेकौं घटनाहरू अनियमितता भएको, ती घटनाहरूमा अनियमितता भएको विषयहरू पनि हामीले बारम्बार उठान गर्दै आइरहेका छौँ। र यो मुगुमा आखिर किन भइरहेको छ? मुगुका या अन्य स्थानीय जनताहरूले ठाउँ ठाउँमा सुख पाउन्, घर घरमा सिंहदरबार होस्, उनीहरूलाई सुविधा भोग गर्नलाई काठमाडौँकै केन्द्रमा आउन नपरोस्, जनताको घरमै सिंहदरबार पुग्छ भनेर नै स्थानीय सरकार, प्रदेश सरकारको परियोजनाका विभिन्न कार्यहरू उनीहरूले गर्ने गरेका छन्। तर जतिसुकै गरे पनि, जतिसुकै सरकार राखे पनि जसको शक्ति उसैको भक्ति भनेको जस्तै भएको छ। आखिर यसरी मुगुका जनताहरू, स्थानीयहरू मारमा परेको बेलामा चाहिँ जनप्रतिनिधिहरू आलटाल गरेर प्रश्नको उत्तर दिनै नखोजेर, जवाफदेही बन्नै नखोजेर कहाँसम्म भाग्ने र कहिलेसम्म भाग्ने? स्थानीयलाई जवाफ दिनु पर्दैन। 9 महिना भइसकेको छ। एकजनाको मात्र गुनासो होइन दर्शक महानुभावहरू। यदि तपाईहरू अहिले प्रत्यक्ष प्रसारणमा हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने तपाईको ठाउँमा पनि यस्तै अनियमितता भएको छ, पाउनुपर्ने भत्ता पाइरहनु भएको छैन, मारमा पर्नु भएको छ र यस्तै स्थानीय जुन जनप्रतिनिधिहरू, स्थानीय सरकारहरू, स्थानीयहरूको लागि भनेर बनाइएको सरकारहरूले तपाईको पीडालाई बुझ्दैन, सम्बन्धित निकायसम्म घचघच्याउँदैन भने तपाईहरू चिन्तित नहुनुहोस्। तपाईहरू जस्तै हामीले भनिहाल्यौँ, तपाईहरू जस्तै सर्वसाधारणहरूको लागि, आवाजविहीनहरूको लागि बनेकै कार्यक्रम हो कल 24। यतिखेर हामीसँग बद्री प्रसाद छायानाथबाट हामीसँग हुनुहुन्छ। बद्रीजी जोडिनु भएको छ, राणा नगरपालिकाका जो हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँसँग यो विषयमा पनि हामी कुरा गरौँ। बद्री सर, हजुर के छ हजुरको क्षेत्रमा? वृद्धा भत्ता भइरहेको छैन, पाउनुपर्ने भत्ताहरू पनि, सुविधाहरू जुन सरकारले दिएको सुविधाहरू उपभोग गर्न नपाउनु भएको गुनासो छ, तपाईँलाई के जानकारी छ सर? हजुर, धन्यवाद प्रश्नको लागि। यो गुनासो जानकारी छ। यस क्रममा अब विभिन्न खालके समस्याहरू छन्। जस्तो कि अब वडामा हाम्रो खटिने के अरे वडा सचिवहरू पर्याप्त हुनुहुन्न। वडामा के अरे अब त्यो भेरिफिकेसनको समस्या छ। त्यसै गरी वडामा के अरे त्यो लगतकर्ता टाइममा नभएको, लगतकर्ताको समस्याले गर्दाखेरि हामीले ब्याङ्किङ प्रणालीमा जानुपर्ने, त्यसको रुपियाँ हटाउनु पर्ने समस्याले गर्दा ढिला हुन गएको हो। अब ब्याङ्कमा पनि अब एक दिनमा धेरै लाभग्राहीहरूको खाता खुल्न नसक्ने, उहाँहरू पनि खाता खोल्नलाई अलि ढिला सुस्ती भइरहेको हुनाले अब हामी त अन्तिम चरणमा पुगेका छौँ। 12 नम्बरको चाहिँ खातामा पैसा रहिसकेको छ। अरू 3वटा वडाको तयारी हालतमा छ। हाम्रो यो इन्टरनेटमा चलेर चाहिँ अपलोड
हुनै नसके 3 दिन भइसक्यो इन्टरनेट अब चलेको छैन। अब हामी जतिसक्दो छिटो सबै लाभग्राहीहरूको यो पहिलो चौमासिकको पहिलो चरणमा हामी गरेका छौँ। त्यो चौमासिकमा अलिकति रकम नपुग्ने त्यसलाई चाहिँ थपको लागि हामी पत्राचार गरिसकेको अवस्था छ। सर तपाईँले जसरी भनिहाल्नुभयो खाता पनि नखोलेको कुराहरू तपाईँले गर्नुभयो नि। अब कतिजनाहरू चाहिँ खाता खोल्न नजानी पनि हुनुहुन्छ, वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ खाता खोल्नेसम्म पनि जान नसक्ने अवस्था हुन सक्ला होइन। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नु भएको छ र यदि खाताकै समस्या हो भने त वृद्धहरूले मात्र होइन, एकल महिलादेखि लिएर अपाङ्गता भएका नागरिकहरूले समेत 9 महिना भइसके नपाएको। यो 9 महिनासम्म नपाउनुको कारण चाहिँ कहाँ कुरा अड्के सर? वृद्धहरू पनि हुनुहुन्छ भनेर मध्यनजर राखेर हामीले वडामा खाता शिविर पनि सञ्चालन गऱ्यौँ। त्यो शिविरमा पनि पर्याप्त मात्रामा उहाँहरूले त्यति उपस्थित भई आफ्नो चाहिँ जनाइदिनु भएन र त्यही कारणले अलिकति समस्या भएको हो। तर अब लगभग तोकिसकेको छ। अब यो 1-2 हप्तामा सम्पूर्ण खाता खुलेर चाहिँ रकम जाने अवस्थामा छ। खाता नखोल्नको कारणले गर्दा नै 9 महिना जति चाहिँ कसैले पनि नपाउनु भएको हो त्यहाँ पाउनुपर्ने भत्ता सर? हजुर त्यही खाताको ब्याङ्किङ प्रणालीमा जानुपर्ने हामी अब अरू मेनुअली दिन नपाउने व्यवस्थाले गर्दा नै हो। खाता अब ब्याङ्कले पनि अब समयमा खाता खोलिदिन नसकेको, अब हामीले भेरिफाई गरेर दिनलाई पनि अब कर्मचारी अभाव त्यसैले हो। अब लगभग हामीले सकिसकेका छौँ यो चरणको कामहरू। सर अब तपाईँले भन्नुभएको जस्तै 1-2 जना स्थानीयले खाता नखोलेर नपाउनु भनेको त्यति अर्को पाटोको कुरा होला, तर सम्पूर्ण गाउँले नै नपाउने भनिसकेपछि त खातामै अड्केको त होइन होला नि। कुनै पनि गाउँमा जति पनि स्थानीय छन् कुनै पनि स्थानीयले 9 महिना जति नै 9 महिना भइसकेको छ नपाएको भत्ता। हजुर त्यो कारण त त्यही नै हो, खाता खुल्न नसकेको कारण हो। अहिले 12 नम्बर चाहिँ सम्पन्न हुने बित्तिकै हाम्रो ब्याङ्कमा जम्मा गरिसकेका छौँ। अरू 7 नम्बर वडा र 9 नम्बर वडा त पनि कम्प्लिट भइसक्यो। हाम्रो यहाँ अहिले इन्टरनेट नचलेर चाहिँ अपलोड हुन सकेको छैन। 3-4 दिन भइसक्यो हाम्रो यो इन्टरनेट बन्न पनि सकेको छैन। अब त्यो इन्टरनेट चल्ने बित्तिकै 3वटा वडाको जम्मा भइहाल्छ। ठिक छ बद्री सर। बद्री सर यतिखेर हामीसँग स्थानीय पनि जोडिनु भएको छ यो विषयलाई लिएर। सुरजी हुनुहुन्छ, तपाईँ सम्पर्कमै रहनु है सर? हुन्छ। सुरेश देवीजी हजुर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुर, धन्यवाद। त्यहाँनिर चाहिँ बद्री सरले भन्नुभएको जस्तै खाता नखोलेर चाहिँ भत्ता नपाउनु भएको हो भन्ने कुरा भनिरहनु भएको थियो। खासमा के हो, खाता नखोलेर नै भत्ता नपाउनु भएको हो? यसो छ, खाता चाहिँ सबै प्रक्रियागत भएर खोलिसकेको छ। अनि यहाँ अब विविध कारणले गर्दा हो कि अनि अफिसियलको लापरवाहीको कारणले गर्दा हो कि अब माथि चाहिँ सामाजिक भत्ता माथि नैबाट अब बजेटिङ नभएर हो कि यहाँ अब बुढाबुढीहरूले ज्येष्ठ सदस्यहरूले यो भत्ता नपाएको अवस्था छ। सबैको खाता खोलिसकेको छ। अनि त्यसका लागि अब यदि भत्ता नआएर हो भने पनि अब जनता माझहरू ज्येष्ठ नागरिकहरूमा अब त्यो भन्नुपर्ने अब आयो भनेर 8-10 महिना जति भइहाल्यो। अब बुढाबुढीहरू वृद्धहरू त्यसैमा एकदमै हाम्रो भत्ता किन आएन भनेर अब गाउँघरमा पिरलिरहनु भएको छ होइन। त्यो आउनै सकेको छैन, किन आएन, हामीले किन पाउन सकेनौँ, यो कहाँको कमजोरी हो भनेर अब प्रश्न उठाइनु भएको छ। र अब मसँगै सम्बन्धित भएको कारणले गर्दा पनि हाम्रो नि अब सासुआमा हुनुहुन्छ होइन। कतिजना भन्नुभयो? हजुर कतिजना भन्नुभयो? यो धेरैजना ज्येष्ठ नागरिक सबैले नपाएको अवस्था छ हजुर। कसैले पाउनु भएको छैन होइन। अब 6 महिना जति हो अनि साउनबाट यता अहिलेसम्म पाएको अवस्था नभएको कारणले गर्दा ज्येष्ठ नागरिकहरूले एकदमै पीडित भएर बस्नु भएको छ। किन पाएनौँ, हामीले किन आउन सकेन, खाता पनि खोलिसक्यो, चेकहरू पनि बैङ्कले दिइसक्यो भनेर कुराहरू उठाइसक्नु भएको छ। र मेरै घरमा पनि मेरो अनि सासु आमाले पनि पाउन सक्नु भएको छैन। उहाँले पनि पल्ट किन मेरो अनि सामाजिक सुरक्षा भत्ता आएन भनेर, ज्येष्ठ भत्ता किन आएन भनेर सोधिरहनुहुन्छ हजुर। ठिक छ बद्री सर। हजुर हजुर
तपाईले त भनिरहनु भएको थियो खाता नखोलेर स्थानीयहरूलाई चाहिँ हामीले रकम दिएनौँ भत्ता दिएनौँ भन्ने जस्तो कुरा गरिरहनु भएको थियो हैन। अहिले त खाता खोल्दा पनि चेक बनाउँदा पनि तपाईले भत्ता दिइरहनु भएको छैन। झुट बोल्दै हुनुहुन्छ कि क्या हो सर? स्थानीयहरूसँग पनि हामीसँग पनि होइन म्याम, अब यो उहाँ कुन वडाको कुरा गर्नुभएको मलाई थाहा भएन। कुनै पनि एउटा खाता खोलेर हामीले पैसा खातामा जम्मा गरिदिएको भनेको अहिलेसम्म 12 नम्बर वडा हो। अरू वडाको कम्प्लिट खाता भइसकेको छैन। हुनसाथ हामी पनि खातामा हाल्नलाई अब तयारी हालतमा छौँ। अब 9 महिनादेखि उहाँहरूले के अरे यो राज्य प्रदत्त सुविधा नपाउनु भएको चाहिँ यथार्थ हो। अब मैले कारण अब ब्याङ्किङ प्रणालीबाट आएको अर्को प्रणालीबाट जान नसकिने हुनाले ब्याङ्किङ प्रणालीमा जान खाता अनिवार्य भएको कुरो मैले जानकारी गराइसकेको छु। र कारण त्यही मात्रै हो, अब के छैन। हामीसित पहिलो त्रैमासिकलाई पुग्ने बजेट पनि छ। अनि अब नपुग बजेट पहिलो त्रैमासिकको लागि खातामा हालिसकेपछि हामीले मागी पनि सकेका छौँ। र अब खाता त्यही सन्दर्भमा खाता अब यो हप्ता अब बद्री सर, हजुर, अब यो भत्ताबाट चाहिँ धेरैजना स्थानीयहरूले आफ्नो जीविका उपार्जन गर्नुपर्ने हुन्छ हैन। जीवन चलाउने दैनिकी खर्चहरू पनि त्यहीँबाट चलिरहेको हुन्छ। अब तपाईले चाहिँ यो खाता छैन भनेर चाहिँ अब विकट पनि छ एक ठाउँबाट अर्को ठाउँमा जान। वृद्धहरूलाई त गाह्रो पनि हुन्छ, खाता खोल्नको लागि पनि समस्या भयो होला। तर त्यसको विकल्प पनि त तपाईहरूले खोज्न सक्नुहुन्थ्यो होला। विकल्पमा किन जानु? होइन, यस्तो मैम, विकल्पमा हामी जाने अवस्थै छैन। हामीलाई चाहिँ स्पष्ट निर्देशन छ ब्याङ्किङ प्रणाली बाहेक अरू सिस्टमबाट चाहिँ भुक्तानी नगर्नु भन्ने छ। र ब्याङ्किङ प्रणालीबाट नै हामी अब लगभग अब जो हुनु भइसक्यो, ढिलो भयो, 9 महिना भयो। अब यसको लागि अब राखेका छौँ। अब हामी लगभग अन्तिम चरणमा पुगेका छौँ। 9 महिनासम्म अनि यसरी ढिला त अति भएन र सर? तपाईलाई लाग्दैन? पहिला डिसिजन हुँदा अब यो ब्याङ्किङ प्रणालीबाट घर खर्च चलाउनै गाह्रो भइसकेको छ। मुगुको जनतालाई यतिखेर स्थानीयहरूलाई घर कसरी चलाउने, एकसरो लुगाफाटो कसरी किन्ने भन्नेसम्म पुग्नु भएको छ। 9 महिना भनेको त धेरै भएन र? धेरै नै भयो, यो समस्या नै हो। अब विभिन्न कारणले गर्दा अब ढिलो भयो। अब यसमा चाहिँ ढिलो हुने अवस्था रहँदैन भन्छु म। हामीसँग यतिखेर स्थानीय पनि सम्पर्कमा हुनुहुन्छ। सुरेशजी सुन्नुहोस् त, कति जति भयो तपाईँहरूले यसरी भत्ता नपाउनु भएको र को हुनुहुन्छ यसरी भत्ता नपाउने? तपाईँले पहल गर्नु भएको थियो कि थिएन सम्बन्धित निकायसम्म? हामीहरूले त फोकस गरेकै हो। अब त्यो खाता खोल्नुहोस् भन्नुभयो, खाता खोलियो, फोटोहरू टाँसियो, नागरिकताहरू कहाँबाट पनि अब ज्येष्ठ नागरिकहरूको समेटेर खाता खोल्न पठाइयो। त्यति गरेर पनि अब 9-10 महिना भइसक्यो। अहिले वैशाख गरेर त 10 महिनामा लाग्न थाल्यो। हाल्छ भन्छ, अनि कहिले नि हाल्दैन, कहिले के भएन, कहीँ कुन वडाको भएन भनेर 14 वडाका ज्येष्ठ नागरिकहरूले पैसा नपाएको अवस्था छ। आजसम्म हालिएको छैन। अब उहाँहरू सबै सम्बन्धित कुरा हो। अब कर्मचारी मोबिलाइज पनि अब अलिकति छिटो छरितो हुन पर्यो र अब त्यो ज्येष्ठ नागरिकहरूले पाउने सेवा सुविधा पाउनु पर्यो भनेर सम्पूर्ण ज्येष्ठ नागरिकहरूले त्यही गरिरहनु भएको छ र अनि कहिले आउने हो भनेर आशावादी हुनुहुन्छ। तर आउँदैन 9-10 महिना भइसक्यो। हजुर बद्री सर, हजुर, अब 9 महिना कुराउनु भयो। भत्ता कसरी चाहिँ तपाईँले उपलब्ध गराउनुहुन्छ सबैजनालाई भन्नुहोस् त। अनि जसले भत्ता लिन पाउनु भएको छैन, वञ्चित हुनु भएको छ, दुर्गम ठाउँ छ त्यहाँनिर हैन, वृद्धहरूलाई चाहिँ त्यहाँ आउनको लागि पनि सहज हुँदैन, नभएको खण्डमा तपाईँहरूले कसरी उपलब्ध गराउन सक्नुहुन्छ भन्नुहोस् त? होइन, अरू विकल्प छैन म्याम। हामीले ब्याङ्किङ प्रणाली भन्दा अन्त जान्दैनौँ। ब्याङ्कमा अब लगभग खाता उहाँले भन्नुभएको कति बेला उहाँले खाता खोल्नु भएको थियो, सम्पूर्ण वडाको लाभदायी उहाँलाई एकचोटि सोध्नुहोस् न त सुरेशजी। हामीसँग सुन्नुहोस्, उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, हजुर, तपाईँले उहाँसँग कुरा गर्नुहोस् त। उहाँले भनेको अनुसार त खाता नखोलेको भन्दै हुनुहुन्छ, तपाईँले खाता खोलेको भन्दै हुनुहुन्छ। एकचोटि प्रश्न उहाँले को हो? उहाँले रङ सोधिरहनु भएको छ। हाम्रो विरुद्ध अवस्थाको सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई खाता खोलेर सबैले कम्प्लिट गरिसक्नु भएको छ। बिचरा टाढा गाडीमा आएर कोही 1 दिन लाएर हिँडेर आएर पनि खाता खोलिसक्नु भएको छ। खाता नखोलेको ठाउँमा तपाईँहरूले पैसा सामाजिक भत्ता पाउनु हुँदैन भनेर उहाँहरू सबै ज्येष्ठ नागरिकहरूलाई र अहिले साना बालबालिकालाई पनि खाता खोल्ने सिस्टमको प्रविधिहरू उहाँले सुरुवात गर्नुभएको छ। हजुर बद्री सर,
हजुर हजुर उहाँले खाता खोलेको चाहिँ सही होला हेर्नुहोस्। अब हामीले भत्ता हाल्दाखेरिमा अब कतिले खाता खोल्नुभयो त्यतिलाई मात्रै हाल्ने सिस्टम छैन। हामीले सम्पूर्ण वडाको सम्पन्न नभएसम्म अब सिस्टमले लिँदैन। त्यो हुनाले चाहिँ ढिलो के अरे भएकै हो। तर अब चाहिँ अहिले हामीले के अरे सबै सकिसकेका छौँ। सकिसकेको पनि हामीले अपलोड गर्न नपाएर अब अहिले इन्टरनेट चलेको छैन। त्यो कारणले हो 3-4वटा वडाको त अहिले सकिसक्ने अवस्था हुन्थ्यो। अब लगभग हामीले 1-1.5 हप्तामा सबै नै खाता खोलेर खातामा पैसा जम्मा गर्ने काम सम्पन्न गर्छौँ। बद्री सर, भनेपछि 9-10 महिनादेखि चाहिँ अड्केको भत्ता अब तपाईँहरूले उपलब्ध गराउनुहुन्छ स्थानीयहरूलाई? गराउँछौँ। किन भन्दा अब त्यति बेला प्रक्रियामा थियो। अब प्रक्रियाको हामी अन्तिम चरणमा छौँ। त्यो हुनाले चाहिँ अब हामी 1-1.5 हप्तामा चाहिँ सबै लाभग्राहीहरूले पहिलो डोमेस्टिकको पाउनुहुन्छ। त्यसपछि अब हामीले रकम अब अपुग हुन्छ त्यो मागिसकेका छौँ र त्यो मागिएको रकम आउने साथ फेरि लगत्तै हामीले के अरे दोस्रो डोमेस्टिकको पठाउन हामीलाई त्यति झन्झट हुँदैन। भनेपछि बद्री सर, अब तपाईँ यतिखेर प्रत्यक्ष प्रसारणमा हाम्रो टेलिभिजनमा बोलिरहनु भएको छ। टेलिभिजन मार्फत नै यो तपाईँको प्रतिबद्धता भयो मुगुको जनताहरूको लागि। तपाईँले अब छिटोभन्दा छिटो पहल गर्नुहुन्छ होइन त सर? हजुर हजुर, म सम्पूर्ण यो नगरवासी लाभग्राहीहरूलाई पनि यही टेलिभिजन मार्फत जति सक्दो राज्य प्रदत्त यो सुविधा चाहिँ उपलब्ध गराउने कुराको प्रतिबद्धता गर्छु। ठिक छ, त्यसो भए यो विषयलाई हामी उठान पनि गर्छौँ सर। यतिखेर समय र साथको लागि धेरै धेरै धन्यवाद। सुजदेवीजी, हजुर, उहाँले हाम्रो टेलिभिजन मार्फत तपाईँहरूसँग प्रतिबद्धता जनाउनु भएको छ। आगामी दिनहरूमा छिटोभन्दा छिटो यो भत्ता चाहिँ तपाईँलाई उपलब्ध गराउँछु भनेर। यदि गराउनु भएन, ढिलासुस्ती भयो भने फेरि हामीलाई सम्पर्क गर्नुहोला यो गुनासोको लागि। यो विषयको लागि हामी फेरि उठान गर्नेछौँ। यतिखेर तपाईँलाई पनि समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यतिखेर हामीसँग भाइबरमा सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ। आफ्नो गुनासो लिएर आउनु भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर नमस्कार, म हाल मलेसिया पूर्वारोदेखि कमल कामी। कमलजी, के समस्या पर्यो, हामीलाई सम्पर्क गर्नुभयो? हजुर, मेरो समस्या भनेको विगत 6 महिनादेखि मेरो एकजना साथी मलेसियाको जेलमा हुनुहुन्छ। 6 महिनादेखि? हजुर। अनि उहाँको जेलमा पर्नुको समस्या चाहिँ एउटा मात्रै छ कि उहाँले फेस मास्क लगाउनु भएको थिएन। अनि उहाँलाई चाहिँ ड्युटी गर्ने क्रममै ड्युटीबाटै पुलिसले उठाएर लग्यो। कोरोनाको महामारीमा चाहिँ उहाँले मास्क नलाइकन चाहिँ काम गर्नुभयो भनेर उहाँलाई समाएर लिएर गएको हो? हजुर, यहाँको मलेसियाको गभर्मेन्टले चाहिँ एउटा रुटिन नै प्रसारण गरेको थियो। अनि यदि आफ्नो कन्ट्रीको मलेसियाभन्दा बाहिरको कुनै मान्छेहरूले मास्क नलगाएको खण्डमा भेटियो भने पुलिसले समाएर 14 दिन जेल बस्ने अनि मलेसियाको 1000 फाइन तिर्ने रुटिन निकालेको थियो होइन। भनेपछि 14 दिन चाहिँ जेलमा बस्नुपर्ने अनि 1000 रुपैयाँ चाहिँ तिर्नुपर्ने भनेर चाहिँ कानुन अनुसार छ होइन मलेसियाको मास्क नलाउँदाखेरि? हजुर, त्यो रुटिन निकालेको थियो। पछि उसलाई चाहिँ निकालिएन। कम्पनीलाई पनि हामीले धेरै पटक भन्यो अनि कम्पनीले पनि मिलेको छैन, कुराकानी प्रोसेसमै छ, मिल्दैछ, उसलाई हामी यही ड्युटी लगाउँछौँ भनिरहेको थियो। अनि ऊ त्यहाँ गयो, 2 महिनापछि उसको भिसा सकियो होइन, ऊ इलिगलमा गयो त्यसपछि। अनि सुन्नुहोस् न कमलजी, अब यस्तो कोरोनाको महामारीमा झन् हाम्रो देशमा बसिरहनु भएको, हाम्रो देशको कानुनमा बसिरहनु भएको थियो होला, तर अरू देशमा जाँदाखेरि कानुन के छ भन्ने कुरा त उहाँले पनि पालना गर्नु पर्थ्यो। कानुन थाहा हुँदा मास्क नलाइकन चाहिँ काम गर्नुभएछ, त्यो त उहाँले पनि बुझ्नुपर्ने कुरा हो नि होइन? हजुर, उसको त मिस्टेक नै थियो थिएन त, तर पनि नियम विपरीत नै भयो। अहिले हामीलाई चाहिँ दुःख लाग्यो साथी यस्तो हुँदाखेरि, त्यही भएर मैले उसँग यो कुरा दर्शाएको थिएँ। अरू नियमहरू के थियो त्यहाँको भन्नुहोस् त, जुन नियमहरू उल्लङ्घन गर्नुभयो उहाँले? उसको उल्लङ्घन चाहिँ त्यही मात्र थियो कि एउटा मास्क नलगाएको खण्डमा पुलिसले भेट्यो अनि पुलिसले समाएर लग्यो। तर चाहिँ यो चाहिँ मास्क नलगाएको केसमा चाहिँ यहाँको मलेसिया गभर्मेन्टले रुटिन नै निकालेको थियो कि 14 दिन जेल बस्नुपर्ने र 1000 फाइन तिर्नुपर्ने भनेर। तर त्योभन्दा यहाँ अहिले 6 महिना नै बितिसक्यो र कुनै पनि केही थाहा छैन निक्लिने अझै पनि। 14 दिनको लागि भनेर जेलमा राख्नु भएको, तर आज कति 6 महिना भइसक्यो? हजुर हजुर।
अनि किन यस्तो रहेछ तपाईहरुले के बुझ्नुभयो के कारणले रहेछ नेपाली एमबीसी होला त्यहाँ खबर गर्नुभयो कि नै नेपाली एमबीसीमा पनि पटक नै खबर भएको छ उसको भिसा सकिनु भन्दा पहिला इलिगल हुनु भन्दा पहिला पनि फोन गरेको हामीले नेपाली एमबीसी चाहिँ कम्पनीले निकाल्छु भनेको भए कम्पनीको नै हातको कुरा हुन्छ भनेर भन्दै थियो अनि त्यसपछि भिसा सकिएपछि पनि हामीले कन्ट्याक्ट गर्यो अनि कन्ट्याक्ट गर्दाखेरि अब इमिग्रेसनमा छ इमिग्रेसनमा भएको मान्छेलाई हामीले यहाँको नियम फलो गर्नुपर्ने हुन्छ ऊ अगाडि क्याम्पमा आयो भने इमिग्रेसनले हामीलाई फोन गर्छ त्यसपछि हामीले उसलाई अल्टरनेट डकुमेन्ट बनाएर नेपाल पठाउने निर्णय गर्छ भनेर भन्छ एम्बेसीले पनि कति समय लाग्छ भनेर भन्नुभयो उहाँले यो समयको बारेमा सोच्दाखेरि चाहिँ उहाँहरूले यो समय भएन यो थाहा हुँदैन कतिखेर हुन्छ एक हप्ता पनि हुन सक्छ 2 महिना हुन सक्छ 1 वर्षै लाग्न सक्छ ऊ अगाडि क्याम्पमा नआएसम्म हामीलाई फोन आउँदैन भनेर भन्छ यसरी भनेपछि तपाईहरुले एम्बेसीमा पनि पहल गर्नुभयो तपाईहरुलाई उहाँको भिजा सिद्धिको चाहिँ कति भयो कमलजी उहाँको भिसा सकिनु पर्ने 2020 डिसेम्बर 6 तारिख सकिने रहेछ अनि पुलिसले उसलाई समार लगेको चाहिँ 2020 अक्टोबर 16 तारिख भनेपछि अब उहाँ त्यसरी जेल पर्नु भन्दा अगाडि नै उहाँको भिजा चाहिँ सिद्धिसकेको थिएन हैन थिएन 2 महिना बाँकी थियो 2 महिना बाँकी थियो भनेपछि अब जेलमा हुँदै उहाँको भिजा सिद्धियो यतिखेर हैन हजुर हजुर के छ अब भिजालाई चाहिँ रिन्यू गर्नको लागि प्रोसेसहरु के छ भनेर भन्नुभयो या मेन पावरहरुसँग के कुरा भयो त पहलको लागि या एमबीसीले के सुझाव दिइराछ तपाईलाई भन्नुस् त एमबीसीले उपाय त्यही दिइराछ उसको चाहिँ क्याम्पमा आएपछि मात्रै हामीलाई यहाँ फोन आउँछ एमबीसीमा त्यसपछि एमबीसीले कल गर्छ मैले एमबीसी त्यसमा कल गर्न मिल्दैन नियम फलो गर्नुपर्छ भन्ने चाहिँ एमबीसी भने हैन अनि यहाँ मैले सम्बन्धित कम्पनीसँग पनि कुरा गरे अनि कम्पनीको मान्छेले पनि पासपोर्ट उसको हामीसँग छ ऊ अगाडि इमिग्रेसनको क्याम्पमा आयो भने हामीलाई फोन आउँछ हामी गएर पासपोर्ट दिन्छ उसको ऊ नेपालमै जान्छ भनेर भन्छ यसरी उहाँ तपाईको को पर्नुहुन्छ जो अहिले जेलमा हुनुहुन्छ नि उहाँ को पर्नुहुन्छ तपाईको मेरो घरकै भाइ हो तर मेरो घर उसको नजिक नै हो गाउँकै छिमेकी नै भाइ हो मेरो पनि छिमेकी उहाँको परिवारले के पहल गर्नु भएको छ कि अझै राम्रोसँग एमबीसीतिर पहल गर्नुभयो भने छिटो हुन्थ्यो किन के कुरा हुन सकेछ उहाँको परिवारसँग तपाईको कन्ट्याक्ट भइरहेको छ घरको उसको बुवा मम्मीहरूले भन्दा पनि उसको दिदीको श्रीमान उसको भेनाले चाहिँ मेन पावरमा फोन गर्नु भएको रहेछ के भन्नु भएछ त्यसपछि मेन पावरको मान्छेहरूले चाहिँ विगत 2 महिनादेखि नै उहाँ कन्ट्याक्टमा हुँदै रहेछ मेन पावरसँग मैले मात्र आज बिहान उहाँसँग कन्ट्याक्ट गरेर सबै कुरा बुझेँ आज बिहान अनि उहाँले भन्नुभयो कि म पटक मेन पावरमा फोन गरिरहेको छु तपाईँको प्रोसेस भइरहेछ भनेर भन्नुहुन्छ भनेर भन्नुहुन्थ्यो आज बिहान मात्रै पनि मैले मेन पावरसँग कन्ट्याक्ट गरेँ कमलजी अनि मेन पावरले भन्छ डिलबहादुर चाहिँ एमबीसीमा गइसक्यो अरे भनेर खबर आएको थियो मलाई भन्नुहुन्थ्यो अनि तलै मैले मेरो कम्पनीको मान्छेलाई सोधेँ कि ऊ गएको छैन ऊ अझै पनि जेलमै छ भनेर भन्छ फेरि यहाँ कम्पनीको मान्छेले त भनेपछि मेन पावरको मान्छेले चाहिँ उहाँ आइसक्नु भएको छ भने जस्तो कुरा गर्नुभयो तर उता बुझ्दाखेरि चाहिँ आउनु भएको छैन भनेर भन्नुभयो हजुर हजुर किन झुक्क्याउनु भएछ त मेन पावरले तपाईहरुलाई अब त्यो विषयमा खासै मैले मेन पावरसँग कन्ट्याक्ट पनि गरेको छैन उहाँले चाहिँ के भन्नु मलाई बिहान मात्र आज बिहानको रिपोर्ट हो यो कुरा हो बिहान मात्रै उहाँले मेन पावरलाई फोन गरेर बुझ्दाखेरि तपाईको डिलबहादुर मान्छे चाहिँ एमबीसीमा आइसकेको छ अब भनेर भनेको छ मेन पावरले हैन अनि मैले फेरि तत्कालै यहाँ मेरो कम्पनीको मान्छेसँग कुरा गर्दाखेरि छैन डिलबहादुर गएको ऊ जेलमै छ अहिले पनि पासपोर्ट मैसँग छ नत्र मलाई थाहा भइहाल्छ मलाई जानकारी आएको छैन भनेर भन्छ मेरो कम्पनीको मान्छेले कुन मेन पावर हो तपाईलाई थाहा छ नाम मेन पावरको नाम चाहिँ गुडविल इन्टर छ गुडविल कहाँ छ यो वसुन्धरा चौकी पछाडि त्यहाँ नै रहेछ अनि म पनि त्यही मेन पावर मार्फत आएको उहाँलाई ठीक छ कमलजी यतिखेर तपाईले आफ्नो छिमेकीको लागि आफ्नो साथीभाइको लागि तपाईले यो गुनासो उहाँबाट गर्नु नै ठुलो कुरा हो र हामी एकचोटि के रहेछ यो विषयमा मेन पावर लगायत अन्य सम्बन्धित निकायमा पनि यो विषयलाई हामी बुझ्ने छौं अफेयरमा तपाईसँग कुरा गर्ने छौं यो विषयलाई हामी फेरि उठान गर्ने छौं यतिखेर समय र साथको लागि धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद मिस दर्शक महानुभावहरु यस्ता दिन प्रतिदिन यो गुनासोहरु बढ्दै छ
सम्बन्धित निकायको ध्यान पनि यसमा जाओस्। वैदेशिक रोजगारमा जाने युवाहरू मारमा परेका छन्। यतिखेर एउटा गुनासो लिएर फेरि सर्वसाधारण जोडिनु भएको जानकारी प्राप्त भएको छ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, हेलो, बनेपाबाट विष्णु बराल। विष्णु बराल, कहाँबाट बोल्नुभयो? बनेपाबाट। बनेपा बजारबाट। विष्णुजी, के थियो गुनासो तपाईँको? हजुर, मेरो गुनासो चाहिँ जस्तो आज मात्रै गभर्मेन्टले चाहिँ सहरी इलाकाका विद्यालय बन्द गर्ने भनेर निर्णय गर्यो है। के भन्नुभयो? अलि बिस्तारै भनिदिनुहोस् त। आज मात्रै हजुर, त्यसपछि सहरी यो बनेपा पनौती धुलीखेल काभ्रे जिल्लाको यो 3 नगरपालिका सबै सहरी इलाकामै पर्छ। अनि काठमाडौँ उपत्यकासँग सबै कुराहरू जोडिएरै काम हुने गरेको छ अहिलेसम्म। तर यहाँ 1 गते नै यहाँ कोरोना पोजिटिभ देखिएका विद्यालयहरूमा समेत विद्यालय बन्द गर्न आनाकानी गरिरहेका छन् यहाँका प्राइभेट स्कुलहरूले। त्यसो हुँदा अलिकति यो इस्युलाई बनेपा पनौती धुलीखेलको इस्युलाई सहरी इलाकासँग जोडेर सबै काम गर्दै आइएको हुँदा हजुरहरूको मिडियाले कुरा उठाइदिएपछि विद्यालय बन्द गर्न अलिकति प्रेसर हुन्छ कि बालबच्चाप्रति हामीलाई साह्रै ठुलो चिन्ता लाग्यो। अब विद्यालय नपठाउँ भने अब पढाइको कुरा छ, भोलि छुट्टी कुरा पठाउँ भने कोरोना भेटको समस्या हामीलाई परिरहेको होला। अलिकति त्यो मिडियाको साथ खोजेको मैले। सम्बन्धित कुनै पनि निकायहरूमा तपाईँ जानु भएन? हजुर, निकायहरूमै चाहिँ मैले गएको छैन। तर अब जस्तो एउटा नगरपालिकामा मैले अलिकति कुराकानी पुर्याइसकेको छु। अब सही पनि स्कुल होल्डरहरूको अलिकति यहाँ चाहिँ अलिकति आनाकानी जस्तो देखिरहेको होला। यो कुरालाई अलिकति यहाँबाट पनि उठान गरिदिँदाखेरि केही सपोर्ट हुन्थ्यो कि बालबालिकाका लागि भन्ने लागेको। यसो गर्नुहोस् न विष्णुजी, त्यहाँको स्थानीयहरूले केही मास्कहरू लगाएर हिँड्ने गर्नु भएको छ कि छैन? आफै पनि सुरक्षित हुनु भएको छ कि छैन? हुलमुल गरिरहनु भएको छ कि छैन? त्यो के छ त्यहाँको स्थानीयहरू? तपाईँहरू यसरी त्रासित हुनुहुन्छ? अब जस्तो गएको 28 गते कोभिड एकजना विद्यार्थीलाई चाहिँ एउटा स्कुलको विद्यार्थीलाई टेस्ट गर्न पठाउँदा 1 गतेको रिपोर्टमा पोजिटिभ आइसकेपछि त्यो स्कुल पनि बन्द छैन, अरू स्कुल पनि बन्द छैन, एजुकेट गरिरहेको। अनि हल्ला के आयो भने अरू 2-3 विद्यार्थीहरूलाई समेत हिजोसम्ममा पोजिटिभ भयो भन्ने हल्ला आइरहेको छ। तर पनि विद्यालय बन्द गर्ने कुरा आइरहेको छैन। अनि अलिकति चिन्ता बढ्यो। तपाईँले यो विषयमा सम्बन्धित ठाउँमा गएर पनि एकचोटि भन्नुहोस् न, किनभने उहाँहरूले पहल गर्ने कुरा हो। आफ्नो निकायमा, आफ्नो स्थानीय निकायहरूमा के भइरहेको छ, कोरोनाको महामारी यस्तो बढ्दो छ, फैलिँदो छ होइन? जो कोही पनि यसमा चाहिँ हामी गम्भीर हुनुपर्छ र आफ्नो सुरक्षाले भन्दा पनि हामी आफैले गर्नुपर्ने हो। सायद जनचेतनाको कमी हो या के हो? स्थानीय ठाउँमा गएर एकचोटि तपाईँले कुरा राख्नुहोस् न है। गुनासोको लागि र साथको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, कोरोनाको महामारीमा हामी आफै सुरक्षित हुन जरुरी छ। जनचेतना आफ्नो ठाउँमा छ, फैलाउने कुरा आफ्नो ठाउँमा छ, तर तपाईँ अरूलाई भन्दा पनि आफ्नो लागि पहिला सुरक्षित हुनुहोस् र अरूको लागि पनि तपाईँले सोचिदिनुहोस्। मास्क लगाएर, सेनिटाइजर, आफै कसरी सुरक्षित हुने यसमा ध्यान दिनुहोस्। र स्थानीय जनताहरू र स्थानीय निकायका व्यक्तिहरूले त्यस्ता सुरक्षित भएर हिँडिरहेका छैनन्, सुरक्षा अपनाइरहेका छैनन् भने जनप्रतिनिधि या अन्य सुरक्षाको लागि, निकायको लागि अन्य निकायहरूको पनि यसमा ध्यान जाओस् भन्दै अब जाउँ आजको दोस्रो रिपोर्टतर्फ। कैलालीको धनगढी उपमहानगरपालिकाको मोहना पुलदेखि गोदावरी नगरपालिकाको अत्तरियासम्मको 4 किलोमिटर सडक निर्माणमा ढिलाइ भएको छ। यतिखेर नेपाल सरकारको करिब 1 अर्ब 68 करोड रुपैयाँको लागतमा रहेको उक्त सडक निर्माण कार्यमा ढिलाइ हुन स्थानीयहरूको आगमनको समस्या भएको छ। सडकमा निर्माण भइरहेका संरचना समेत कमसल प्रकारको भएको र स्थानीयको यही विषयमा धेरै आरोपहरू पनि छ। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। बहुप्रतीक्षित योजनाको रूपमा रहेको मोहनापुर अत्तरिया 6 लेन सडकमा रहेका 3वटा ठूला पुल निर्माणका लागि समयमै ठेक्का हुन नसक्दा सडक निर्माण कार्य प्रभावित भएको हो। 6 लेन सडकको भौतिक निर्माण सम्पन्न गर्ने अवधि 2 पटक समय थप्दा समेत 70% काम पूरा भएको छैन। निर्माण कम्पनीको चरम लापरवाहीको कारण समयमै काम सम्पन्न हुन नसकेको हो। निर्माण कम्पनीले विभिन्न बहाना बनाएर काममा ढिलाइ गरेका हुन्। मोहना पुल अत्तरिया 6 लेन सडकमा निर्माणको ठेक्का लिएका विभिन्न ठेकेदार कम्पनीहरूले देशका अन्य क्षेत्रमा लिएका कामहरू समेत वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। मोहना पुल अत्तरिया 6 लेन सडकमा सडकको ठेक्का लिएका राजेन्द्र निर्माण सेवा प्राइभेट लिमिटेडले
ठेक्का लिएको दर्जन भन्दा बढी योजनाहरू सुदूरपश्चिम प्रदेशकै विभिन्न स्थानहरूमा अलपत्र अवस्थामा रहेका छन्। डडेलधुराको परशुराम नगरपालिकाका मेयर भीम बहादुर साउद राजेन्द्र निर्माण सेवा प्राइभेट लिमिटेडका सञ्चालक हुन्। मेयर साउदको कम्पनीले निर्माण ठेक्का लिएका कैयौं योजना मध्ये आफ्नै गृह जिल्लामा समेत वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। दर्शक महानुभावहरू, यस्तै बाटो सडक निर्माण गर्नको लागि भएको अनियमितताको बारेमा स्थानीयहरूले बारम्बार आवाज उठाइरहेका छन्। जुन सडक हुनुपर्थ्यो कैलाली धनगढी उपमहानगरपालिकाको मोहना पुलदेखि गोदावरी नगरपालिकाको अत्तरियासम्मको जुन 14 किलोमिटर सडक निर्माणमा ढिलाइ भएको छ, राम्रोसँग जसरी हुनुपर्थ्यो निर्माण त्यो भइरहेको छैन र सडक बनाउने निर्माण गर्ने जुन कमसल सामग्रीहरू त्यहाँ प्रयोग भएको भनेर पनि स्थानीयहरूले त्यहाँको चर्को आवाज उठाइरहेका छन्। सडकमा भएको अनियमितताको बारेमा हामीसँग यतिखेर कोही सर्वसाधारण जोडिनु भएको छ यो गुनासोलाई लिएर। नमस्कार, कहाँबाट को बोल्नुभयो? सुन्दै हुनुहुन्छ? यतिखेर सम्पर्कमा आइसक्नु भएको छ हामीसँग जो स्थानीय हुनुहुन्छ। नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। के भइरहेको छ? सडकमा अनियमितता भएको, कमसल सामग्री प्रयोग भएको, नबनेको भन्ने जस्तो गुनासो हामीलाई गरिरहनु भएको थियो। एकचोटि प्रस्ताइदिनुहोस् त के भइरहेको छ भनेर। यो मेरो अत्तरिया सडक खण्ड 2073 मा केन्द्र भइसकेपछि ठेकेदारको लापरवाही अनि गुणस्तर सामग्री प्रयोग भएका पटक पटक हामीले आवाजहरू पनि उठायौँ। तर यो आवाजलाई चाहिँ कसै कारणबाट पनि सुनवाई नभएको देखिएको छ। अनि अर्को कुरा के छ भने सडकका किनारमा जो रेलिङहरू हालिएको छ, यो डिपिआरमा चाहिँ तपाईँको रेलिङ को 4 इन्चीको हुनुपर्ने ठाउँमा 3 इन्चीको पिलरहरू हालेर 4 इन्चीको चाहिँ पाइप हाल्ने काम चाहिँ भएको छ। तोडफोड गरेर गुणस्तरहीन काम भएको देखिएको छ। गुणस्तरहीन भइरहेको छ त्यहाँनिर भन्नुभयो। यो समस्या कहिलेदेखि छ? यो अब हामीले विगत नै पनि कुरा उठाएका छौँ, त्यहाँको चाहिँ जीसँग पनि कुरा राखेका छौँ हामी स्थानीय बासिन्दा भएको नाताले। तर पटक पटक जीहरू चेन्ज हुने अनि एउटा जीलाई कुरा राख्यो, अर्को त्यसको 2 महिनापछि अर्को जी आउने गतिविधि भएको कारण पनि सुनवाई भएन। र विगत लामो समय पटक पटक हामीले स्थानीय बासिन्दाहरूको एउटा टोलीमै गएर पनि त्यो 6 लाइन सडकको कार्यालयमा पनि गएर हामीले कुरा राखेका छौँ, त्यो सुनवाई चाहिँ भएन। यो 6 लेनको सडक भन्नुभयो है, बनाउनु पर्ने चाहिँ 6 लेनकै सडकको अब कहीँ 6 लेन पुग्छ पनि अब त्यो 82.5 भनेर चाहिँ डिपिआर तयार भएर टेन्डर भएको, कतै त्यो 82.5 पनि छ, कतै छैन पनि। सामग्री पनि कमसल प्रयोग भयो, कमसल सामग्रीको भन्ने कुराहरू थिए। यो कतिको सत्यता हो? त्यहाँ त्यही भइरहेको हो त? एकदमै सत्यता नै हो। हामीले चाहिँ यहाँको तपाईँको न्युज 24को साथीलाई बोलाएर पनि हामीले कुरा राखेका थियौँ योभन्दा अगाडि पनि। र उहाँलाई पनि हिजो पनि उहाँ मसँग सम्पर्कमा हुनुहुन्थ्यो, आज पनि सम्पर्कमा हुनुहुन्थ्यो र मैले उहाँलाई त्यो कुराहरू उठाइदिनु पर्यो भनेर कुरा राखेका थिएँ। के भन्नुहुन्छ? अन्य स्थानीयको के भनाइ छ यो विषयलाई लिएर? आवाज उठाइरहनु भएको थियो होला? आवाज त उठाइरहेका छौँ। अब सुनाइ कति हुने भन्ने कुरा हो। अब स्थानीय बासिन्दाले उठाएको आवाजहरू सुनाइ कति हुने, राजनीतिक दलका नेतृत्वले नसुनेको अवस्था, अनि ठेकेदार कन्स्टिट्युन्सी ठेकेदारहरूले पनि नसुनेको अवस्था होइन, यो गतिविधि। अनि ठेकेदारहरूलाई कुरा राख्दाखेरि कमसेकम उहाँहरू फोन नउठाउने, सम्पर्कमा नआउने, तपाईँहरूमा यो त गुणस्तर भएन, यो त जुन मापदण्ड अनुसारको काम भएन भनेर हामीले चाहिँ कुरा राख्दै आएका छौँ। सम्बन्धित ठाउँमा तपाईँ जानुभयो कि जानु भएन? के भन्नुहुन्छ सम्बन्धित निकायले यो विषयलाई लिएर? पुगेका छौँ योभन्दा अगाडि, र अहिले नयाँ आउनु भएको छ भन्ने कुरा आएको छ, तर उहाँसँग चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न हामी। अन्य निकायहरू ठेकेदारहरूले के भनिरहेका छन्? फोन नउठाइदिने जस्तो काम गरिरहनु भएको छ? ठेकेदार साहबहरू त अब सम्पर्कमै हुनुहुन्न। उहाँ एउटा चाहिँ नागार्जुन निर्माण सेवाको चाहिँ ईश्वरी भट्ट भन्ने हुनुहुन्छ होइन, र उहाँले जोडी गरेर चाहिँ लिनुभएको छ। अर्का एकजना ठेकेदार हुनुहुन्छ राजेन्द्र निर्माण सेवा प्रणाली, जो परशुराम नगरपालिकाको स्थानीय प्रमुख पनि हुनुहुन्छ, स्थानीय सरकार प्रमुख, लुगाको परशुराम नगरपालिकाको मेयर साहब हुनुहुन्छ भीमबहादुर साहब।
ठिक छ, यतिखेर हामीसँग लक्ष्मण सर जोडिनु भएको छ, जुन सूचना अधिकृत हुनुहुन्छ उहाँसँग कुरा गरौँ। लक्ष्मण सर हजुर हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा सर। हजुर धन्यवाद सर। यतिखेर चाहिँ तपाईँको ठाउँमा स्थानीयहरूले विरोध गरिरहनु भएको छ, सडकमा जति सडकको लागि बनाउनु पर्ने प्रावधान अनुसारको सडक भइरहेको छैन, कमसल सामग्री प्रयोग भइरहेको छ, तपाईँहरूले आवाज पनि सुनिदिनु भएन, स्थानीयको गुनासोलाई सम्बोधन गर्नु भएन भन्ने कुरा गुनासो आइरहेको थियो, यो कतिको सत्यता छ सर? अब यो गुणस्तरीय भएन भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ सहमत छैनौँ। होइन, काम गर्ने क्रममा चाहिँ अब कुनै ठाउँमा कमी कमजोरी भएको होला, त्यो चाहिँ हामीले स्वीकारेका छौँ र त्यो विषयमा बिहान पनि यहाँ मेरो यहाँ स्थानीयसँग पनि कुरो भएको थियो। अब तपाईँको न्युज 24बाट हाम्रो लोकल मिडियाकर्मीहरूसँग पनि कुरो भएको थियो र आजै हामीले बिहानै उहाँले त्यो इस्यु उठाउनुभन्दा पहिला पनि हामीले अस्ति पनि साइट भिजिट गर्दाखेरि केही समस्याहरू देखा थियो एउटा दुईवटा काममा, त्यो चाहिँ हामीले आज परिपत्र गरिसकेका छौँ। के समस्या थियो सर? गर्दैनौँ भनेर के समस्या थियो? त्यो चाहिँ स्टप गराइसकेका छौँ हामीले त्यो काम र त्यो गुणस्तरीय नभएको होइन, खालि त्यो वर्कम्यानसिप नपुगेको हो। अब काम गर्दाखेरि चाहिँ उनीहरूले काम गर्ने तरिका म्याच नभएको हो। लक्ष्मण सर, तपाईँले आफै पनि स्वीकारिहाल्नुभयो, के चाहिँ समस्या थियो एकचोटि भनिदिनुहोस् न, जुन समस्या चित्त बुझिरहेको थिएन? हाम्रो जुन अब आज मुख्य समस्या देखिएको भनेको त्यो रेलिङको विषयमा, जुन रेलिङको पाइप हाल्ने क्रममा चाहिँ तपाईँको जुन पाइपको साइज अनुसारको त्यहाँ चाहिँ पाल छोड्नु पर्ने थियो, रेलिङलाई चाहिँ जुनमा राख्ने हो, रेलिङ राख्ने त्यो रेलिङको साइज हाम्रो जिआई पाइपको साइज र त्यो रेलिङ पोस्टमा छोडेको पाइपको साइज नमिलेको कारणले गर्दा चाहिँ हामीले त्यहाँ उनीहरूले चाहिँ त्यो साइज ठुलो गराउने क्रममा त्यो एउटा मेसिन ल्याएर पाइपको पाल ठुलो बनाउने मेसिन ल्याएर चाहिँ त्यो पाइपलाई चाहिँ पाललाई चाहिँ ठुलो बनाउन खोजेका हुन्। तर त्यो गर्दाखेरि चाहिँ हाम्रो अलिकता त्यो रेलिङ पोस्टहरू फुट्न गएको थियो र त्यो हामीले चाहिँ यसलाई चाहिँ यस्तो हुँदैन, यसलाई करेक्सन गर्नुपर्छ भनेर उहाँहरूले होइन हामीले यसलाई करेक्सन गर्छौँ सर, एक दुईवटा फुट्न गयो, फुटेको चाहिँ हामीले पुरै रिप्लेस नै गर्छौँ। अब चाहिँ यसलाई चाहिँ हामीले अझ स्मुथली तरिकाले अलिकता योभन्दा एडभान्स मेसिन ल्याएर चाहिँ पाल ठुलो बनाउँछौँ भन्ने कुरा गर्नुभयो। त्यसपछि ओके छ त, त्यसो भए तपाईँले त्यो गर्न सक्नुहुन्छ भने चाहिँ ठिकै छ, अर्को मेसिन ल्याएर चाहिँ यसलाई इम्प्रुभ गर्नुहोस् भन्ने हामीले चाहिँ टाइम दियौँ। तर फेरि हिजोबाट उहाँले गर्नुभयो, फेरि त्यही समस्या दोहोरियो। त्यो दोहोरिएपछि हामीले चाहिँ त्यसलाई अहिले स्टप नै गरिसकेनौँ। ठेकेदारले पनि फोन उठाएन, ठेकेदारको पनि चलखेल भयो भन्ने कुराहरू गुनासो गरिरहनु भएको थियो, यसमा कतिको सत्यता छ सर? यो चाहिँ ठेकेदारको भुल भएको हो? त्यहाँ हाम्रो एकदम कन्ट्याक्टमै हुनुहुन्छ उहाँहरूले। अब खै हाम्रो त फोन रिसिभ भइरहेछ, कम्युनिकेसन पनि भइरहेछ र त्यही अनुसार हामीले पनि अब यो तपाईँहरूले सुधार गर्नुपर्छ, होइन भने चाहिँ यसमा चाहिँ कार्यालय चाहिँ यसको भुक्तान दिन बाध्यकारी हुँदैन भनेर हामीले पत्र पनि लेखिसकेका छौँ र यसको यो इम्प्रुभ भएन भने चाहिँ अब त्यो कन्ट्र्याक्टरले अब आफै उहाँहरूको अब त्यो चाहिँ कमी कमजोरीको रूपमा हेरिन्छ र कार्यालयले आफ्नो स्पेसिफिकेसन र हाम्रो डिजाइनभन्दा बाहिरको कुरामा चाहिँ एक्सेप्ट गर्ने कुरो हुँदैन। अब स्थानीयहरूले त आरोप लगाइरहेका छन्, तपाईँले फोन पनि उठाउनुहुन्न, काम पनि भइरहेको छैन, यो के कारणले हो भन्ने कुरा चाहिँ उहाँले आवाज उठाइरहनु भएको थियो। यतिखेर हामीसँग जो त्यहाँको स्थानीय निकायका स्थानीय हुनुहुन्छ उहाँसँग एकचोटि कुरा गरौँ। हजुर हुन्छ हुन्छ। सुन्दै हुनुहुन्छ हामीलाई? इन्जिनियर साहबले त उहाँले भन्नुभयो कि सडकमा सबै ठिक भइरहेको छ, त्यहाँ तपाईँले भनेको जस्तो केही पनि भएको छैन भन्ने जस्तो कुरा गरिरहनु भएको छ। के छ भने त्यहाँ तपाईँको उहाँहरूको डिपिआरमा चाहिँ 4 इन्चको पाइप हालेर 4 इन्चकै पार भएको चाहिँ साइड पारेर हाल्ने, पिलर हाल्ने भन्ने कुरा डिपिआरमा छ। तर उहाँहरूलाई त्यो पिलर हाल्नु भने 3 इन्चको पाइप जाने पिलर हाल्नुभयो, त्यतिखेर पनि हामीले ठेकेदारलाई दिएको तपाईँ डिपिआर अनुसारको छैन है, तपाईँले किन हाल्नुहुन्छ भन्दाखेरि उहाँले ठेकेदारले सुन्नु भएन। त्यसपछि हामीले 2 सालको कुरा राखेका छौँ, योभन्दा अगाडि नयाँ आउनुभयो रहेछ। त्यसपछि उहाँले जबरजस्ती त्यो पिलर हालिसकेपछि अस्ति भर्खरै हामी त्यहाँको स्थानीय मान्छेले तपाईँको त्यो पाइप हाल्ने क्रममा त्यहाँको चाहिँ उसलाई चाहिँ हामीले भन्यौँ, त्यो त्यहाँ उहाँले खटाइएका लेबर मिस्त्रीलाई हामीले भन्यौँ कि त्यो पाइप नहाल्नुहोस्, तपाईँको ठेकेदारलाई बोलाउनुहोस्, तपाईँको कम्पनीको इन्जिनियरलाई बोलाउनुहोस्, कम्पनीको इन्जिनियर भन्ने हुनुहुँदो रहेछ, उहाँलाई पनि मैले फोन गरेँ र तपाईँ तुरन्त आउनु, त्यो त भएन। तपाईँ 3 इन्चको पिलरमा 4 इन्चको पाइप घुसाउँदाखेरि 2 फिट पनि जाँदैन, अनि 2 फिट पनि नगएर सिमेन्टले चाहिँ कोटेर उहाँले चाहिँ हाल्नुभएको विषय तपाईँले देखिरहनु भएको छ। यो अब उहाँले 1 वर्ष पछाडि भित्रमा बिग्रियो भने चाहिँ कम्पनीले फेरि बनाउँछ भन्नुहुन्छ। तर के भने अब 1 वर्षभित्रमा 2 वर्षपछि बिग्रियो भने कहिले बनाउनुहुन्छ? त्यो टुट्यो भने अब तपाईँको 2 फिटभन्दा 2 हेर्दा 2 फिटभन्दा बढी गएको छैन, उहाँले सिमेन्टले कोटेर राख्नुभएको।
स्थितिमा काम भइरहेको छ त्यही पनि उहाँहरूले वास्ता गर्नुहुन्न ठेकेदार कम्पनीले त वास्ता गर्दैन त्यही पनि अब उहाँहरू त्यो 60 लाइन सडक योजना गरेर अब जी र चाहिँ सूचना अधिकारीले त ध्यान दिनुपर्ने हो नि त। सुन्दै हुनुहुन्छ लक्ष्मण सर? हजुर उहाँ मलाई लाग्छ उहाँसँग अघि भर्खर पनि कुरो भएको हो। यहाँ हाम्रै स्थानीय न्युज 24को हाम्रो एकजना संवाददाताले उहाँसँग पनि कुरा गराउनु भएको थियो। त्यो विषयमा मैले उहाँलाई सबै जानकारी गराइसकेको छु। फेरि गराउनुहोस् त यो प्रत्यक्ष प्रसारणमा एकचोटि फेरि जानकारी गराउनुहोस् त। उहाँले भने अनुसार कुरा के हो एकचोटि उहाँलाई यो प्रत्यक्ष प्रसारणमा नै कुरा गरिदिनुहोस् त। हजुर उहाँलाई मैले त्यो विषयमा जानकारी गराइसकेको छु। तैपनि मैले के भन्यो भन्दाखेरि यहाँ कार्यालयबाट हामीले त्यो एक्सेप्ट नहुने बिओक्यू भन्दा स्पेसिफिकेसन भन्दा हामीले जुन स्पेसिफिकेसन छ हाम्रो सडक विभागको त्योभन्दा बाहिरको चाहिँ कार्यालयले एक्सेप्ट गर्दा पनि गर्दैन र त्यस्तो भएको छ भने चाहिँ त्यसलाई तुरुन्त करेक्सन गर्ने भनेर हामीले आजै हिजै ड्राफ्ट गरेको पत्र हो। तर आज मात्र रिसिभ गर्नुभएको छ हाम्रो कन्ट्र्याक्टरबाट। आजै हामीले चाहिँ पत्र पठाइसकेका छौँ। हाम्रो स्पेक र हाम्रो डिजाइनभन्दा बाहिरको कुरो हामी एक्सेप्ट गर्दैनौँ। त्यो सिधै रिजेक्ट हुन्छ। तपाईँहरूले त्यो एनी कस्टमा चाहिँ आफ्नै कस्टमा कन्ट्र्याक्टरले त्यो बनाउनुपर्छ। त्यसपछि मात्र यहाँको भुक्तानी हुन्छ भन्दा यो सूचना अधिकारीलाई म के भन्न चाहेँ भने तपाईँ साइडमा कति दिन आउनुभयो, कतिचोटि आउनुभयो, कुन चिज हेर्नुभयो, किन काट्न दिनुभयो, किन रोक्नु भएन त्यतिखेर? अहिले आएर तपाईँ जब मिडियामा आइसकेपछि तपाईँले हामीले चाहिँ यो गरेर त्यो गरेर किन भनिरहनु भएको त? होइन यस्तो यो तपाईँले जस्तै उहाँले तपाईँले सूचना अधिकारीसँग म कुरा गरिरहेँ त्यतिखेर तपाईँले किन काट्न दिनुभयो र किन अहिले भत्काउनु पर्यो भन्दै हुनुहुन्छ? यस्तो कस्तो हो भन्दाखेरि मैले चाहिँ पटक उहाँहरूलाई पहिला रेलिङ र त्यो पोस्टसँगै गाड्नुहोस् भनेर पटक मौखिक ताकेता गरेँ। उहाँले हुन्छ भन्नुभयो। तर कस्तो भन्दाखेरि यो हामीले लाइन लेभल हामीले दिन्छौँ सर, तपाईँले भनेअनुसारकै हामीले चाहिँ एउटै डिजाइन अनुसार हामीले फिनिसिङ दिन्छौँ। पाइप हामीले त्यही अनुसार छोडेका छौँ, सबै लाइन लेभल मिलाउँछौँ भनेर उहाँहरूले मलाई एस्योर गरेपछि यदि तपाईँहरूले लाइन लेभल अनुसार गर्न सक्नु भएन, हाम्रो डिजाइन अनुसार गर्न सक्नु भएन भने तपाईँले यो त्यति बेलै पुरै भत्काउनु पर्छ भनेर मैले स्पष्ट साइडमै गएर भनेको छु। उहाँहरूलाई पटक पनि भनेको छु। होइन यो एनी हाउ मैले गर्छु, जसरी पनि लाइन लेभलमै गर्छु भन्नुभयो। हजुर म एउटा क्वेसन गर्दैछु। तपाईँले जुन कन्सल्टेन्सीलाई चाहिँ तपाईँले सर्वे गर्न दिनुभयो त्यतिखेर उहाँ मोटरसाइकलमा कुदेर सर्वे भयो अनि 288 मिटर चाहिँ बिचमा बाटो ग्याप भयो। त्यसपछि तपाईँले ग्वारीफन्टा नाकाबाट बनाउनु पर्ने बाटोलाई ल्याएर भन्सारबाट सुरु गराउनु भयो। कन्सल्टेन्सी पनि कमजोर राख्नुभयो त्यतिखेर। तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। हजुर 288 मिटर बिचमा ग्याप भएको हो कि होइन? त्यो सुरुको हाम्रो जुन अनि तपाईँले ग्वारीफन्टा नाका इन्डियाको गेटदेखि बनाउनु पर्ने बाटो तपाईँले ल्याएर कैलाली भन्सारको कार्यालयको गेटबाट सुरु गर्नुभयो। त्यो 288 मिटरलाई चाहिँ फुलफिल गर्नको लागि त्यो फाइल हेर्नुहोस् अहिले पनि तपाईँले खोलेर हेर्दा हुन्छ। होइन तपाईँले भन्नुभएको ठिकै हो। हाम्रो 0 पोइन्ट भनेको ठ्याक्कै मोहना खोला पुलको पारी छ। तर हाम्रो त्यतिखेर होइन एकदम सुन्नु न, म कस्तो भन्दाखेरि म आएको पनि 1 वर्ष भयो। त्यो 74 सालमा डिपिआर भएर ठेक्का लागेको 74 सालमा सम्झौता भएको कुरो हो यो। त्यो विषयमा म पनि धेरै कुरा जानकार नभए पनि अर्को हुनुहुन्छ म थिइनँ भन्ने कुरा होइन नि त। तपाईँले त्यो त होइन ठिक छ। तपाईँले भन्नुभएको कुरो मैले एक्सेप्ट गरेँ। त्यो कस्तो भन्दा 0 पोइन्ट राख्दाखेरि त्यो सुरुमै मिस्टेक भएको हो। त्यो चाहिँ त्यो मोहना खोला पुलको पारिपट्टि जस्टमा एबुटमेन्टमा हाम्रो 0 छ अहिले। तर पुलको एप्रोच 0 पोइन्ट तपाईँको डिपिआरमा हेर्नु 0 पोइन्ट ग्वारीफन्टा नाका भनेको छ। तर तपाईँले कैलाली भन्सारको गेटबाट सुरु गर्नुभयो काम। होइन ग्वारीफन्टा नाका भनेको होइन, डोके बजार भनेको छ। ठीक छ डोके बजार भनेको छ होइन, डोके बजार भनेको सुन्नुहोस् तपाईहरु दुवैजना एकचोटि सुन्नुहोस् त। लक्ष्मण सर सुन्दै हुनुहुन्छ हामीलाई? सुन्नुहोस् है। हजुर लक्ष्मण सर यति धेरै स्थानीयहरूले गुनासो गरेका छन्। यो आक्रोश यो हुन नदिनु सबको दिनमा। 1 वर्ष भनेको पनि धेरै समय हो। त्यो अनुगमन गर्नको लागि के भइरहेको छ भन्नको लागि 1 दिन नै काफी छ। 1 वर्ष त धेरै लामो कुरा भयो। यो एकजना मात्र सुन्नुहोस् लक्ष्मण सर, एकजना मात्र स्थानीयको गुनासो होइन। यतिखेर आम स्थानीयहरू जति पनि त्यहाँ जनताहरू छन् आक्रोशमा छन्। तपाईँले यो समस्याको समाधान कहिलेसम्म गर्नको लागि पहल गर्नुहुन्छ भन्नुहोस् त लक्ष्मण सर? पानी हाल्ने पहिले चाहिँ खिच्ने अनि तपाईँ टायर हालेपछि अर्को वर्ष चाहिँ टायरै माटामुनि गाडिने स्थिति हुन्छ। ठिक छ लक्ष्मण सर। लक्ष्मण सर हाम्रो स्थानीय जो कोही हुनुहुन्छ सिमेन्ट चाहिँ तपाईँले ओपिसी सिमेन्ट परेको छ, पिपिसी सिमेन्ट परेको भएको छ, त्यसलाई पनि ख्याल गर्नु। होइन त्यस्तो हामीले हेर्दासम्म त्यस्तो चाहिँ भएको छैन। अब तपाईँले कुन ठाउँको भन्नुभयो
मलाई थाहा भएन, तर हामीले चाहिँ क्वालिटीमा कुनै ठाउँमा कम्प्रोमाइज गरेका छैनौँ। ठिक छ लक्ष्मण सर, सुन्नुहोस्, तपाईँहरू दुवैजना सुन्नको लागि मैले आग्रह गरेँ। स्थानीयज्यू जो हुनुहुन्छ एकछिन सुनिदिनुहोस् हाम्रो आवाजलाई। सुन्दै हुनुहुन्छ? हामीलाई पनि सुनिदिनुहोस् है लक्ष्मण सर। हजुर हजुर, समाधानतर्फ जाउँ। यो सम्बोधन, यो गुनासोलाई सम्बोधन कहिलेसम्म गर्नुहुन्छ, पहल कहिलेसम्म गर्नुहुन्छ? यो प्रत्यक्ष प्रसारणमा तपाईँले भनिदिनुहोस् त। हजुर, अब होइन, हामीले यसमा एकदम प्रयास गरेका छौँ र उहाँले भनेको कुरो जुन 0 पोइन्टको विषय छ त्यो विषयमा पनि हामीले मोहना खोलादेखि पारीसम्मको पुलको पनि हाम्रो क्षेत्रीय निर्देशकको ज्यूबाट चाहिँ त्यो बाटोलाई पनि अलिकता छुट्यो। अब योजना भएको कुरो डिभिजनले गर्दैन भनेपछि हामीले त्यो बाटोलाई पनि हाम्रो 0 पोइन्ट बोर्डरबाटै नै सुरु गर्ने भनेर अबको थप काममा चाहिँ हामीले बोर्डरबाट पनि त्यहाँ मर्मत समार गरेर एक्सटेन्सन अहिले भइरहेको बाटोलाई चाहिँ गर्ने भनेर 0 तपाईँले यो गुनासोलाई सम्बोधन गर्नलाई पहल गर्नुहुन्छ होइन त लक्ष्मण सर? हजुर, पहल गर्नुहुन्छ होइन त? एकदम एकदम, त्यो हामीले गरिसकेका छौँ, त्यो तुरुन्तै काम पनि हुन्छ र ठिक छ। यो विषयलाई उता हाम्रो टिभी जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँ लगायत हामीले पनि यो विषयलाई उठान गर्नेछौँ, फलोअप गर्नेछौँ। यतिखेर समय र साथको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हाम्रो स्थानीय हुनुहुन्थ्यो जो आक्रोश पोखिरहनु भएको थियो सम्बन्धित निकायका मान्छेहरू, उहाँलाई पनि धेरै धेरै धन्यवाद जो स्थानीयले आवाज उठाउनु भएको छ। यसरी नै आफ्नो आवाजलाई बुलन्द गर्नुहोस्। दर्शक महानुभावहरू, यस्तै धेरै विषयहरू हामीसँग छन् र भोलि पनि यस्तै अनियमितता भ्रष्टाचार भएका तपाईँको समाजको वरिपरि भएका व्यतिथिका बारेमा हामी जति पनि आवाजविहीनहरूको आवाज छ यसरी नै बुलन्द बनाउनको लागि हामी उपस्थित हुने नै छौँ। तपाईँ कुनै पनि भ्रष्टाचार अनियमितता तपाईँको समाजको वरिपरि भइरहेको छ, तपाईँमाथि त्यस्ता केही घटना भएको छ भने हामीलाई यस्तै गरेर आफ्नो आवाजलाई बुलन्द गरेर कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नको लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24। एनसेल नम्बर रहेको छ 98 0 15 7 24 24। भाइबर नम्बर रहेको छ 98 84 0 11 0 37 मा हामीलाई कुनै पनि समयमा निर्धक्क र निडर भएर सम्पर्क गर्न सक्नुहुनेछ। भोलि यस्तै विषयलाई हामी उठान गर्ने नै छौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।